तपाईहरु यति धेरै 62 वटा नगरपालिकामा सफाई गर्न के शक्तिले तपाईहरुलाई डोरायो यो शक्ति अब शक्ति त शक्ति नै भन्नु पर्यो यो कस्तो भन्दाखेरि सफा भन्नेबित्तिकै सबैलाई मन पर्ने हैन त्यही भएको कारणले अब इच्छा आफ्नो इच्छा जागरण भएपछि इच्छा भएपछि आफ्नो खुशीले गर्दाखेरि चाहिँ जे पनि काम गर्नलाई सहजै हुन्छ त्यहीबाट हामीले पाएको एउटा अवसर अब कीर्तिपुर र काठमाडौँ फोर भएर पाएको एउटा अवसरलाई हामी सबै ठाउँमा सफा गर्न तपाईलाई चाहिँ कसले भने यसरी सफा गर्न पर्छ भनेर पहिला चाहिँ यस्तो विषयमा थिएन म अर्कै मान्छे तर अब सामाजिक कार्यमा गर्दै जाँदाखेरि आफ्नो टोल सफा भएपछि त्यो कीर्तिपुर सफा हुँदाखेरि ए सधैँ चाहिँ मेरो टोल एउटा चाहिँ सफा हुने अरू ठाउँ चाहिँ फोहोर हुने ती ठाउँमा आउँदाखेरि उहाँले भने त्यो देवालयमा मान्छेहरू आउँछन् र मेरो टोलमा त सधैँ तपाईँको यो कोठा जस्तै सफा हुन्छ तर अरू त्यहाँ आउने ठाउँहरू चाहिँ फोहोर भएपछि एक किसिमले ए यो त आफ्नो मात्र ठाउँ सफा भएर हुँदैन सफा भनेको के भन्दाखेरि यो सबै चिज ठाउँ चाहिँ सफा भयो भने म पनि सफा हुने म मात्र सफा भएर यो समाज सफा नहुने रहेछ प्रकृतिले यसलाई चाहिँ ल कसैले यसलाई चाहिँ गर्नुपर्छ भन्ने प्रकृतिको त्यही आदेश अनुसार मैले एउटा चाहिँ मेरो अब 45 वर्षको उमेरमा एउटा मेरो मनमा यो सोच आयो सफा नेपालको जुन सपना देख्नु भएको छ नि राजमान सरले त्यस्तै देख्नु भयो होला मजाले देखेछ तपाईँको उमेर अनि मेरो उमेरका पुस्ताले यी हाम्रो आँखाले सफा नेपाल देख्न भ्याउला वा नभ्याउला यो त मैले हजुरलाई भने 78 सालबाट यो नेपाल हजुरले फोहोर देखिन्न 78 सालपछि 78 सालको माघ महिनापछि हजुरले यो देश फोहोर देख्नुहुन्न